Hello guys, welcome back to my channel. Namse all. It's me Bimala Mukhia. आज चाहिँ हजुरहरूले देख्नै सक्नुभयो होला मैले भर्साचेको यो चाहिँ पर्फ्युम सेट हो बहिनीले हामीलाई बाहिरबाट ल्याइदिनु भएको यो चाहिँ अनबक्स गरेर हजुरहरूलाई देखाउनु लाग्यो अनि मैले नि हेर्नु लाग्यो यो चाहिँ भर्साचेको पर्फ्युम हो अनि यो चाहिँ हाम्रो पर्फ्युम बक्स भयो सेट अनि यो चाहिँ अर्को सेट हो यो चाहिँ बोको लागि हो अनि यो चाहिँ मेरो लागि हो अनि पहिला चाहिँ मेरो अनबक्स गरेर देखाउँछु वाउ कस्तो राम्रो रहेछ एज यु क्यान सी हियर के रहेछ भनेर यो चाहिँ पर्फ्युम बाथ एन्ड सावर जेल रहेछ एउटा अनि यो चाहिँ पर्फ्युम बडी जेल रहेछ यो चाहिँ सानो पर्फ्युम जस्तै छ के हो रहेछ perfume not to be sold individually. Oh my god, कस्तो क्यूट रहेछ हेर्नुहोस् पर्पल कलरमा मेरो टी सर्ट पनि पर्पल भयो कस्तो मिठो बास्ना वाउ थ्याङ्क यू सो मच सुषमा बहिनी हामीलाई माया गरेर यो ब्यागको गिफ्ट ल्याइदिनु भएकोमा यो चाहिँ यहाँ थियो अनि यो चाहिँ ठुलो पर्फ्युम रहेछ वाउ कस्तो राम्रो प्याकेजिङ हेर्नु न प्याकेजिङ इट्स सो नाइस यो कसरी खोल्ने हो कस्तो राम्रो हो कि हेर्दा नि ओ माई गॉड कस्तो मिठो बास्ना रहेछ ला सबै झऱ्यो लुक गाइज इट्स सो ब्युटिफुल यहाँको हो यो यहाँको अनि यो चाहिँ यहाँको यो चाहिँ एउटा सेट भयो यो चाहिँ मेरो हो बहिनीले ल्याइदिनु भएको हामीलाई चाहिँ कपाल सेट बनाएर ल्याइदिनु भएको रहेछ यो मेरो भइहाल्यो यसलाई चाहिँ अब बन्द गरिदिउँ अनि यो चाहिँ अर्को नेक्स्ट बक्स चाहिँ बोको छ नवीन राईको अनि अब यो पनि अनबक्स गरौँ कस्तो रहेछ वाउ यो पनि कस्तो प्रिटी रहेछ हेर्नुहोस् त है कस्तो मिठो स्मेल हो कस्तो मिठो नि यस्तो लग्जरी बाथ एन्ड सावर जेल यो पनि मेरो जस्तै रहेछ तर अलिकति सेट एउटै टाइपको तर स्मेलहरू अलिकति डिफ्रेन्ट होला सायद प्याकेजिङ नि कस्तो राम्रो हो कि तर मेरो चाहिँ पुरै रिबन लगाएर थियो यो चाहिँ नला रहेछ म गट निकाल्नै नसकेको कि अनि यो चाहिँ लग्जरी बडी लोसन एज यु क्यान सी हियर गाइज यहाँ पनि सानोवाला पर्फ्युम रहेछ पर्फ्युम नै होला सायद ओ माय गॉड कस्तो क्यूट हो सानोवाला मिनी भर्साचे
यो पनि कस्तो मिठो बास्ना कि ओ माई गॉड लाइक यो यसको बिर्कोमा पनि हेर्नु न कस्तो राम्रो हो कि प्रिन्ट यस्तो सेटवाला पर्फ्युम चाहिँ मैले फर्स्टचोटि रिसिभ गरेको एज अ गिफ्ट बहिनीले ल्याइदिनु भएको यति धेरै माया गरेर इट्स सो नाइस क्युट परेको यो चाहिँ हामीले जहाँ जाँदाखेरि पनि बोकेर जानुको लागि चाहिँ इजी हुने रहेछ गट अनि यो चाहिँ ठुलोवाला यसको त प्रिन्ट नि कस्तो बवाल हो मेरो छुट्टै खालको राम्रो अनि यो पनि छुट्टै खालको राम्रो कि ब्याक साइड चाहिँ यस्तो रहेछ अनि बिर्कोमा पनि पुरै दामी कि ओ माई गॉड कस्तो मिठो बोली चाहिँ खासै धेरै चाहिँ युज गर्नु हुँदैन त्यही पनि हेरौँ यो पाल चाहिँ युज गर्नुहुन्छ होला कुन चाहिँ वाला धेरै प्रिटी छ कमेन्ट डाउन गाइज मैले चाहिँ फर्स्टचोटि अनबक्सिङ भिडियो बनाएको हो अनि यहाँभित्र पनि अरू थोकहरू पनि छ एज यु क्यान सी हियर यो चाहिँ मेरो लागि ल्याइदिनु भएको बहिनीले नेचुरल क्लियर जिङ्क सनस्क्रिन SPF 50+ यो नि हेरेको छैन मैले चाहिँ केही पनि हेरेको थिइनँ यस्तो रहेछ अब यो चाहिँ कस्तो हुन्छ थाहा छैन सुट गर्छ कि गर्दैन ए यो त भित्र सिल रहेछ छुट्टै खोल्नु पर्ने रहेछ बहिनी चाहिँ हाम्रो पार्टीमा आउनु पाउनु भएको थिएन त्यही भएर अहिले आउँदाखेरि उहाँले चाहिँ गिफ्ट ल्याइदिनु भएको अनि यो चाहिँ मस्कारा रहेछ मेबलिनको यसको नि पुरै प्याकेजिङ गरेको रहेछ ओ माई गॉड कसरी हो यो कस्तो मजाको के यो मस्काराको युज नि यहाँको त कस्तो च्यापच्याप हुन्छ नि त अलिक कस्तो खालको नाइस मस्कारा नि मेरो भ्याइनु भएको थियो ठ्याक्क बहिनीले ल्याइदिनु भएछ अनि अर्को चाहिँ एउटा मेबलिनको यो लिपस्टिक कस्तो यो चाहिँ 385 रुबी फर मी भनेर लेखेको रहेछ क्रिमी टेक्सचरमा ल यो त खुलेन त भिडियो त भ्याइनु लाग्यो कति धेरै सिल रहेछ यो चाहिँ एकछिनमा खोल्नु पर्यो म थ्याङ्क यू सो मच फर वाचिङ गाइज अनि बहिनीलाई पनि धेरै धेरै थ्याङ्क्स हामीलाई यो गिफ्टहरू ल्याइदिनु भएकोमा कति धेरै गिफ्टहरू ल्याइदिनु भएको थियो थ्याङ्क यू सो मच बहिनी